गुड मर्निंग सबैजनालाई गुड मर्निंग है सबैजनालाई गुड मर्निंग हैन तपाईले मलाई च्याट गर्नु पर्यो भने एट्स टू जेडेड शर्मा गरेर च्याट गर्दिनु होला है ल एट्स टू जेडेड शर्मा गरेर च्याट गर्दिनु होला है ल ल हिजो तपाईँलाई मैले के पढाएँ भन्दा एलिमेन्टरी क्यानलको बारेमा पढाएँ नि होइन र मैले तपाईँलाई जति पनि क्यारेक्टर दिएको छु नि बाबु जति पनि क्यारेक्टर दिएको छु नि होइन थाहा छ मैले क्लासेसमा कम्पेयर गरेर दिइरहेको छु ताकि तिनीहरू सजिलो होस् भनेर होइन मैले हिजो सुन न मैले हिजो बडी स्ट्रक्चरको बारेमा पढाउँदा पनि क्लासेससँग कम्पेयर गरिदिएँ ठिक छ प्लेटेलमेन त्यसमा है त्यस पछाडि अब एडेसिभ अर्ग्यानको बारेमा पढाउँदा पनि क्लासेसमा कम्पेयर गरिदिएको छु है क्लासेसमा कम्पेयर गरिदिएको छु है त्यस पछाडि मैले सुन न जति पनि पढाएको छु नि बाबु एकदम चाहिने कुरो पढाएको छु अब इन्ट्रान्सको बेसिस मैले अन्यथा पढाएको छुइनँ है अन्यथा बरु तिमीले पढिरहेको छौ बरु तिमीले अन्यथा चाहिँ तिमीले यस्तो हेर्नुपर्छ नि अन्यथा चाहिँ तिमीले पढेर बसिरहेको हुन्छौ क्या क्वेस तिम्रो क्वेसन सोधाइ हेर्छु नि म होइन अन्यथा जो जाँचमा आउने खालको क्वेसन हुन्छ नि त्यो चाहिँ पढेको छैन अनि के के पढेर बस्ने बरु अन्यथा चाहिँ तिमीले पढेर बसेको रहेछ त्यस्तो होइन बाबु तिमीलाई पछि बाबु सुन तिमीलाई पछि के हुन्छ टेन्सन हुन्छ क्या हे म त्यत्रो पढेको थिएँ कहाँ कहाँ पढेर बसेको थिएँ केही सोध्दै सोधेन होइन तिमीलाई बरु जुन सिलेबस मैले जति पढाउँछु नि बाबु मैले त्यति पढाउँछु नि अहिलेसम्म क्वेसन छुटेको छैन है ल अब यति मैले सुन न बाबु हेर त मैले यहाँ टर्बेलेरिया भने क्लास टर्बेलेरिया होइन यहाँ क्लास ट्रिमाटोडा भने ठिक छ ट्रिमाटोडा र यहाँ क्लास मैले के भनेको छु सिस्टोडा है र जति मैले भन्छु त्यो कुरो याद गर्ने है र हिजो यहाँ एउटा इम्पोर्टेन्ट कुरो तिमीमा मैले यहाँ देख्न बाँकी छ है यो टर्बेल एरियामा एलिमेन्टरी क्यानल है बाबु यहाँ त यो एलिमेन्टरी क्यानल छ तर बाबु हामीले छ तर कम्प्लिट भन्न पाइँदैन इनकम्प्लिट भन्नुपर्छ एनस नभएको है यहाँ पनि इनकम्प्लिट एलिमेन्टरी क्यानलै होइन तर यहाँ चाहिँ एलिमेन्टरी क्यानल के पाएको थियो बाबु एब्सेन्ट पाएको थियो नि होइन अब हिजो भन्दा भन्दै टाइम सकिएको अब म एउटा कुरो भन्छु बाबु ध्यान दिएर सुन है प्लिज बाबु ध्यान दिएर सुन जुन जुन क्लासमा नि ध्यान दिएर सुन त जुन जुन क्लासमा इनकम्प्लिट एलिमेन्टरी क्यानल छ नि होइन छ नि होइन एनस नभएको इनकम्प्लिट छ नि बाबु अब त्यो क्लासमा बाबु के हुन्छ तिमीलाई थाहा छ डाइजेस्टिभ सिस्टम प्रेजेन्ट हुन्छ है त्यो क्लासमा तिमीले डाइजेस्टिभ सिस्टम प्रेजेन्ट पाउँछौ है जुन क्लासमा एलिमेन्टरी क्यानल छ नि होइन इनकम्प्लिट भए तापनि छ नि होइन त्यो क्लासमा अब डाइजेस्टिभ सिस्टम प्रेजेन्ट हुन्छ तर यो जुन सिस्टोडा टेप्पामा त एलिमेन्टरी क्यानल छैन होइन अब यिनीहरूमा एलिमेन्टरी क्यानल नहुँदा क्लास सिस्टोडामा डाइजेस्टिभ सिस्टम के हुँदो रहेछ भन त द्याट इज कल एब्सेन्ट हुन्छ यो कुरो पनि याद गर है टेप्पामा डाइजेस्टिभ सिस्टम एब्सेन्ट हुन्छ बाँकी भएको टर्बुलेरी र टिमाटोडामा डाइजेस्टिभ सिस्टम प्रेजेन्ट हुन्छ है त्यही भएर न तिमीलाई आजबाट कसले सोधिदिन्छ लु भन त फाइलम प्लेटीलाई के को बेसिसमा क्लासिफाई गर्छ भनेर सोध्यो भने तिमी मोड अफ लाइफ है प्रेजेन्स ओर एब्सेन्स अफ एलिमेन्टरी क्यानल भन्दा नि भयो अथवा प्रेजेन्स ओर एब्सेन्स अफ डाइजेस्टिभ सिस्टम भन्दा नि भयो क्या हो किनभने भन त प्रेजेन्स ओर एब्सेन्स अफ एलिमेन्टरी क्यानल भन्दा नि भयो यदि त्यो भन्न मन छैन भने प्रेजेन्स ओर एब्सेन्स अफ डाइजेस्टिभ सिस्टम भन्दा नि भयो है अब विद्यार्थीले मलाई के भन्नुहुन्छ भने सर सिस्टोडा अथवा टेपम जातिमा डाइजेस्टिभ सिस्टम हुँदैन भने त्यसले त्यो बडी सर्फेसबाट खाएको खानेकुरा डाइजेस्ट गर्नु पर्दैन त बाबु पर्दैन है किनभने सिस्टोडा अथवा टेपमले अलरेडी डाइजेस्टेड फुडलाई आफ्नो बडी सर्फेसबाट खान्छ त्यो खानेकुरालाई डाइजेस्ट गर्नु पर्दैन है अलरेडी डाइजेस्टेड फुडलाई नै उसले बडी सर्फेसबाट खाइरहेको हुन्छ अब डाइजेस्ट गर्नु परेन भने यहाँ इजेसनको कुरो पनि हुँदैन है ल यति है अब तिमीलाई थाहा छ बाबु एउटा खतरा क्वेसन हेर त ल यो भनेको कति एमसिक्यूमा सोध्ने मतलब कमन इन्ट्रान्समा सोध्ने खालको एउटा क्वेसन छ कस्तो राम्रो क्वेसन छ हेर त सिस्टोड्स भनेको टेपम है बाबु सिस्टोड्स differ from है differ from other flatworms है cystoids differ from other flatworms है other flatworms is not having ल भन एन्सर के हुन्छ म अप्सन दिन्न बाबु म अप्सन दिन्न तिमी आफै भन्नुपर्छ cystoids भनेको टेपम हो cystoids differ from other flatworms
इज नट ह्याभिङ भनेर सोधो भने ल भन त बाबु अप्सनमा के हुन्छ यस बाबु यस गुड हेर त अप्सनमा के हुन्छ एलिमेन्टरी क्यानल हुन्छ यदि एलिमेन्टरी क्यानल छैन भने बाबु के राखिदिन्छ डाइजेस्टिभ के राखिदिन्छ सिस्टम राखिदिन्छ यदि एलिमेन्टरी क्यानल छैन भने बाबु डाइजेस्टिभ सिस्टम राखिदिन्छ हो यो हो क्या क्या क्वेसन बाबु हो यस्ता हुन् क्या बाबु प्योर प्लस टूको सिलेबसलाई छुने इन्ट्रान्सको सिलेबसलाई छुने क्वेसन चाहिँ यस्ता हुन्छन् क्या बाबु अब तिमी चाहिँ हेर्नुपर्छ के चाहिने जो सुन न जो एमबिबिएस पढिसके सुन नाम निकालेर फर्स्ट इयरमा एमबिबिएस पढ्ने खालको हुन्छ नि त्यस्तो क्वेसन तिमीले सोधिरह हुन्छौ क्या ल त्यस्तो सोध्ने होइन बाबु ल सुन है अब यति पढ्दा डाइजेस्टिभ सिस्टमको क्यारेक्टर पुग्यो है बाबु ल अब मैले मेजर मेजर पढाउँदै जान्छु है बाबु मैले डाइजेस्टिभ सिस्टमबाट क्वेसन सोधेको थियो होइन अब म फाइलम प्लेटीको अर्को क्यारेक्टरमा जान्छु बाबु अर्को बबल क्यारेक्टर है रिप्रोडक्टिभ सिस्टममा जम्प गर्छु बाबु सुन त म रिप्रोडक्टिभ सिस्टममा जम्प गर्छु है सुन है बाबु प्यारासाइटको क्युटिकललाई अल्सो कल टेगुमेन्ट पनि भन्छ है प्यारासाइटको क्युटिकललाई अल्सो कल टेगुमेन्ट पनि भन्छ है ओके र एकजना नानीले भने सर यदि यो क्वेसनमा सुन न अब विद्यार्थीको बानी नहो हामी पनि विद्यार्थी हुँदै यस्तो हो सर अब यो क्वेसनमा एलिमेन्टरी क्यानल पनि छ डाइजेस्टिभ सिस्टम पनि छ भने केमा टिक लाउने भने क्या एकजना नानीले म बाबु भन त तिमीलाई सोध्छु ल भन त अप्सनमा एलिमेन्टरी क्यानल पनि छ रे अप्सनमा डाइजेस्टिभ सिस्टम पनि छ भने ल भन त अब केमा टिक लाउने ल भन त अब केमा टिक लाउने एकजनाले भने केमा टिक लाउने र एउटा कुरो भन्छु सुन है बाबु एलिमेन्टरी क्यानलको परिचय नआइकन बाबु फेरि बोध छैन ला बोध छैन एकजना भाइले भने सर यो दुवै अप्सनमा छ है अप्सन एमा यो छ रे अप्सन बीमा यो छ रे अब केमा टिक लाउने भन्छन् क्या हुन त यस्तो कन्ट्रोभर्सी पार्दैन होइन पार्दैन होइन अब पारिहालेछ भने केमा टिक्लाउने म भन्छु जुन जन्तुमा एलिमेन्टरी क्यानल छ भने बाबु त्यो जन्तुमा डाइजेस्टिभ सिस्टम भन्न मिल्छ है एलिमेन्टरी क्यानलको परिचय नआइकन डाइजेस्टिभ सिस्टमको परिचय आउँदैन एलिमेन्टरी क्यानलको परिचय नआइकन डाइजेस्टिभ सिस्टमको परिचय आउँदैन अब एन्सर तिमीलाई थाहा भइसकेको छ मैले भनिरहनु परेन ठिक छ बाबु स्नेहा ठिक छ एलिमेन्टरी क्यानलको परिचय नआइकन डाइजेस्टिभ सिस्टमको परिचय आउँदैन यति भन्दा त अब तिमीलाई पुग्यो नि होइन ल अब सुन है अब रिप्रोडक्टिभ सुन है बाबु अब रिप्रोडक्टिभ सिस्टम सर्वप्रथम बाबु सुन न मैले रिप्रोडक्टिभ सिस्टमको क्यारेक्टरमा जानुभन्दा पहिला म एउटा क्वेसन सोध्छु है म पहिला एउटा क्वेसन सोध्छु है त्यो क्वेसन के हो कसलाई सोध्छु भन्दा विवेकले एन्सर दिनु पर्यो है विवेकले हेर न नचाहिने कुरो पढेर बसिरहेछ विवेक नचाहिने कुरो पढेर बसिरहेछ एक्स्ट्रा समयमा सोध्ने है बाबु मलाई एक्स्ट्रा समयमा सोध्ने है अब सुन है अब रिप्रोडक्टिभ सिस्टमको एउटा क्वेसन सोध्छु होला भन त प्यारासाइटिक एनिमल्स विल पोजेज वेल डेभलप बाबु यो त तिम्रो वेल डेभलप भनेर सोधेको छ नि बाबु यो चारचोटि विभिन्न इन्ट्रान्समा सोधेको क्वेसन है बाबु यो चारचोटि विभिन्न इन्ट्रान्समा आइसकेको क्वेसन हो होइन अप्सन एमा रेस्पिरेटरी सिस्टम सुन है फेरि अब विद्यार्थीको मानी के हुन्छ यो कमल सरले रिप्रोडक्टिभ सिस्टम हेडिङ लेखेको छ यो कमल सरले रिप्रोडक्टिभ सिस्टम हेडिङ लेखेको छ तर मैले रिप्रोडक्टिभ सिस्टम दिनुपर्छ है बाबु हुन पनि सक्छ रिप्रोडक्टिभ एन्सर तर बुझेर दिने क्या बाबु अप्सन एमा रेस्पिरेटरी सिस्टम अप्सन बीमा डाइजेस्टिभ सिस्टम सुन है म भएभरको सबै सिस्टम लेख्छु है सीमा सर्कुलेटरी सिस्टम है बाबु सर्कुलेटरी सिस्टम डीमा म ल ठिक छ मैले डीमा तिमीलाई के राखेँ नर्भस सिस्टम सुन है बाबु डीमा नर्भस सिस्टम र म ईमा के थपिदिन्छु बाबु तिमीलाई थाहा छ म ईमा रिप्रोडक्टिभ सिस्टम पनि हेर्दा भएभरको सबै सिस्टम झिकेँ ल बाबु भन्नु अब एन्सर के हुन्छ बाबु घोकाइले रटाइले एन्सर रटाइले काम चल्दैन बाबु बुझेर सबै कुरो भन्नुपर्छ ल है ल सुन है अब स्टप बाबु स्टप प्लिज बाबु स्टप प्लिज बाबु स्टप म कति मजाले बुझाइदिन्छु हेर त बाबु कति मजाले बुझाइदिन्छु है सबैभन्दा पहिला तिमी ए नम्बरमा जाऊ हेर त डाइरेक्ट बाबु सुन न डाइरेक्ट एन्सर नरट्ने क्या बाबु यसरी भूमिका बाँधेर पढ्न सिकाउँछु बाबु सुन त जस्तो कि रेस्पिरेटरी सिस्टम भन्छ नि बाबु अब तिमी आफै भन त फाइलम प्लेटीमा रेस्पिरेटरी अर्ग्यान्स नै एब्सेन्ट हुन्छ अब तिमी आफै भन त रेस्पिरेटरी अर्ग्यानै एब्सेन्ट छ भने कहीँ रेस्पिरेटरी सिस्टम डेभलप हुन मिल्छ मिल्दैन बाबु मिल्दैन यिनीहरूमा रेस्पिरेसन थ्रु जेनरल बडी सर्फेसबाट हुन्छ है अब रेस्पिरेटरी अर्ग्यानै छैन भने बाबु कहाँबाट सिस्टमको कुरो गर्ने भएन अब तिमी डाइजेस्टिभ सिस्टम
मन छ बाबु सुन त के बाबु सुन न के सबै प्यारासाइटमा डाइजेस्टिभ सिस्टम थियो थिएन नि त मेरो त हो टेपमा मात्र बाबु डाइजेस्टिभ सिस्टममै एब्सेन्ट थियो बाबु हो किन हो न त त्यहाँ आफै टेपमा हेर न टेपमा डाइजेस्टिभ सिस्टम नै एब्सेन्ट थियो कुनै कुनैमा डाइजेस्टिभ सिस्टम थियो तर कुनै कुनैमा त डाइजेस्टिभ सिस्टम एब्सेन्ट थियो अब यहाँ त प्यारासाइट भन्ने बित्तिकै यो पनि एन्सर भएन कान्छ ओके किनभने बाबु सबै प्यारासाइटमा डाइजेस्टिभ सिस्टम हुँदैन यो पनि एन्सर भएन अब सर्कुलेटरी सिस्टम यहाँ बाबु सर्कुलेटरी सिस्टम एपियर सुने बाबु सर्कुलेटरी सिस्टम एपियर फर्स्ट टाइम है फर्स्ट टाइम इन फाइलम लग्न त बाबु कुन फाइलमबाट स्टार्ट हुन्छ बाबु सर्कुलेटरी सिस्टम एनेलिडाबाट त्यसमा बाबु यो प्लेटी र नेमाटेलमेन्टिसमा सर्कुलेटरी सिस्टम के हुन्छ एब्सेन्ट हुन्छ भएन बाबु यो पनि भएन है अब तिमी आऊ नर्भस सिस्टम ए मेरो कान्छा ए मेरो बाबु फाइलम प्लेटीमा ब्रेन त छ रे तर त्यो ब्रेन त बाबु भेस्टिजियल छ अरे अब ब्रेन त छ तर काम नभएको ब्रेन छ त्यसो भए बाबु यो नर्भस सिस्टम प्रिमिटिभ भयो कि भएन भयो तिमीलाई के भनेको छ वेल डेभलप वेल पोजेस वेल डेभलप तर बाबु यो हेर त प्लेटीमा नर्भस सिस्टम त प्रिमिटिभ टाइपको त्यसमा सो त एन्सर के भयो बाबु भने त रिप्रोडक्टिभ बाबु ओके बाबु बब्बाल बुझ्यौ कान्छ बाबु बब्बाल बुझ्यौ कान्छौ हेर त कति मजाले सबै सिस्टम केलाई हेर जान्छ कान्छ हो कि नबाबु न त ल कति मजाले के हेर त रेस्पिरेटरी अर्गेन छैन सिस्टम छैन सर्कुलेटरी सिस्टम एनेलिडाबाट स्टार्ट भयो त्यो हुने कुरो भएन सबै प्यारासाइटमा डाइजेस्टिभ सिस्टम हुँदैन फाइलम प्लेटीमा ब्रेन त छ बाबु तर त्यो ब्रेन कामै नलाग्नेछ त्यसमा नर्भस सिस्टममा डेभलप हुन पाउँदै पाएन त्यसमा अब एन्सर के भयो भन त रिप्रोडक्टिभ सिस्टम है अब रिप्रोडक्टिभ हाउ कसरी भन्ला बाबु त्यो चाहिँ पढाउँदै क्रममा डेभलप रिप्रोडक्टिभ सिस्टम तिमी पढिहाल्नेछौ है त्यसमा तिमीलाई आज सुन न बाबु आज एउटा पनि के थाहा भयो बाबु प्लिज है बाबु मैले यहाँ बाबु एउटा सुन कान्छ प्लिज एकदम एकछिन ल एक मिनट है बाबु यहाँ एक मिनट पनि मलाई लाग्दैन अलिकति हो टेक्निकली एकछिन है बाबु एक मिनट पर्ख ल अब सुन है बाबु आज तिमीलाई एउटा कुरो के बबल थाहा भयो हाम्रो हेडिङ सुन है बाबु र सुन त हाम्रो हेडिङ रेस्पिरेटरी के अरे सरी रिप्रोडक्टिभ सिस्टम छ आरइपिआर हो ए रिप्रोडक्टिभ सिस्टम छ र एउटा कुरो तिमीलाई थाहा भयो बाबु एउटा पोइन्ट तिमीलाई थाहा भयो प्यारासाइट्समा है प्यारासाइट्समा है रिप्रोडक्टिभ सिस्टम के हुन्छ प्यारासाइटमा रिप्रोडक्टिभ सिस्टम के हुन्छ वेल डेभलप एन्ड कम्प्लेक्स हुन्छ है बाबु वेल डेभलप्ड एन्ड के हुँदो रहेछ कम्प्लेक्स हुँदो रहेछ यो कुरो दिमागबाट नट हो है तर हेर न अब अघि सुन बाबु अघि क्वेसन बनाउने मान्छेले प्यारासाइट मात्रै भने नि बाबु तर भन त प्यारासाइटमा पनि त एक्टो प्यारासाइटको कुरा आउँछ इन्डो प्यारासाइटको कुरा आउँछ नि अब अघि क्वेसनले त खुलाएको थिएन है अब प्यारासाइटमा पनि एक्टो प्यारासाइटमा चाहिँ हो कि रिप्रोडक्टिभ सिस्टम वेल डेभलप कम्प्लेक्स हुने इन्डो प्यारासाइटमा हो तिमीले मलाई अब एन्सर दिनु पर्यो ल हेर कति मजाले भन्छु कान्छ प्यारासाइट मात्रै भनौँ ठिक छ रिप्रोडक्टिभ तर प्यारासाइटमा पनि छुट्याउ एक्टो प्यारासाइटमा रिप्रोडक्टिभ सिस्टम वेल डेभलप हुन्छ कि इन्डोमा हुन्छ बाबु भन्नु पर्यो त्यसमा आजबाट भन्नु पर्यो बाबु इन्डो प्यारासाइटमा हेर त बाबु हो तिमीलाई थाहा छ बाबु तिमीले त मलाई थ्याङ्क यू भन्नुपर्ने हो क्या कान्छा हेर त मैले एक्टो कि इन्डो तिमी जाँचमा अब तिमीले जाँचमा यहाँसम्म प्यारासाइट मात्रै भन्दा त रिप्रोडक्टिभ सिस्टम तिमीले टिक लायो तर एक्टो कि इन्डोमा त अब तिमी झुकिन्छौ आजबाट याद गर इन्डो प्यारासाइटमा चाहिँ भन्नु पर्यो क्या इन्डो प्यारासाइटमा चाहिँ भन्नु पर्यो है ल यो तिमीलाई थाहा भयो अब हामी म दोस्रो क्यारेक्टर जम्प गर्छु बाबु दोस्रो क्यारेक्टरमा म जम्प गर्छु र दोस्रो क्यारेक्टरमा म के भन्छु तिमीलाई थाहा छ अल मेम्बर्स आर सुन है बाबु फाइलम प्लेटीमा जति पनि मेम्बर्स छ नि बाबु अल मेम्बर्स आर भन्छ ल भन बाइसेक्सुअल हुन्छ कि युनिसेक्सुअल ल भन तिमीलाई म जिम्मा दिन्छु प्लेटीमा जति पनि फ्ल्याटोन्स छ नि बाबु अल मेम्बर्स भनेको अल फ्ल्याटोन्स आर ल भन बाइसेक्सुअल हो कि युनिसेक्सुअल हो मैले नेमाटेलमेन्थिस पढाउँदै भनिसकेको छु अल मेम्बर्स आर तिमी के भन्छौ बाइसेक्सुअल भन्छौ र यो बाइसेक्सुअल भनेको नै हर्मा प्रोडाइट हो है हर्मा प्रोडाइट हो अथवा तिमी मोनोसियस पनि भन्छौ है अब यहाँ एकजना भाइले सुन न युनिसेक्सुअल भन्नुभयो अब नजिकमा भए त मैले तिमीलाई जानेको थिएँ बाबु नजिकमा भए त मैले तिमीलाई जानेको थिएँ क्या किनभने त्यत्रो नेमाटेलमेन्टिसमा घाँटी दुखाएर मैले के भने
फर्स्ट युनिसेक्सुअल फाइलम भनेको निमाटेलमेन्थिस हो, अनि मैले कम्पेयर गर्दा के भने सुनै बाबु, अगाडिको फाइलम प्लेटिममा चाहिँ सबै बाइसेक्सुअल हुन्छ एक्सेप्ट ब्लड फ्लुक मात्रै, तर निमाटीबाट त फर्स्ट युनिसेक्सुअल फाइलम भनेर चारचोटि बोल्दा पनि अलि एन्सर गल्ती गर्नुहुन्छ। यसको मतलब तिमी आँखा मिच्दै बिहान पढ्न आएको थियौ, आँखा मिच्दै तिमी बिहान पढ्न आएको थियौ, क्लास रेगुलर हुनु पर्दैन बाबु, म चाहिँ यति मिहिनेत गर्छु बाबु तिम्रो लागि, हेर त साना साना कुरो केलाएर पढाउँछु कान्छा, होइन ल। त्यसमा तिमीले भन्नु पर्यो अल मेम्बर्स आर बाइसेक्सुअल, अल्सो कल हर्माप्रोडाइट, अल्सो कल मोनोसियस पनि भन्छौ है। र तिमीलाई थाहा छ बाबु, अब बायोलोजी भनेको साइन्स अफ एक्सेप्सन हो क्या बाबु, सबै मेम्बर बाइसेक्सुअल भए तापनि एक्सेप्ट भन त बाबु, जसमा मेल र फिमेल छुट्टिएको त्यो मेल र फिमेल छुट्टिन्छ कसलाई बाबु, तिमीलाई थाहा छ बाबु, सिस्टोसोमामा क्या। यो सिस्टोसोमा भनेको साइन्टिफिक नेम हो है, र यसलाई तिमी कमल्डिकल के भन्छौ बाबु भन त ब्लड फ्लुक भन्छौ बाबु, ओके सर ओके त भन्दैन कान्छ, यहाँसम्म ओके भनिदिनु पर्दैन त। अल मेम्बर्स आर बाइसेक्सुअल एक्सेप्ट सिस्टोसोमा, साइन्टिफिक नेम हो, यसलाई कमल्डिकल तिमी के भन्छौ ब्लड फ्लुक भन्छौ है। र तिमीलाई थाहा छ बाबु, प्लिज अब हेर त एउटा म इम्पोर्टेन्ट कुरो, जहाँसम्म आएको कुरोलाई म घेरा लगाइदिन्छु ल बाबु, म जहाँसम्म आएकोलाई म घेरा लगाइदिन्छु ल, सिस्टोसोमा कमन नेम ब्लड फ्लुक, इट इज अलरेडी आस्क्ड इन यो जाँचमा, कहाँ सोधेको बाबु, आइओएम 2016 सोधिसकेको क्वेसन हो, तर सजिलो कमन नेम साइन्टिफिक नेमबाट मात्रै सोधेको, गुड, यो चाहिँ युनिसेक्सुअल भयो। अब म फर्दर जान्छु है बाबु, अब म तिमीलाई फर्दर लान्छु हेर त बाबु, अब यति मैले भनिसके पछाडि अब तिमी यसको अब डेभलपमेन्ट भन्छ है, अब यसको डेभलपमेन्टमा तिमी जम गर त बाबु, के भन्नु पर्यो तिमीलाई थाहा छ बाबु, फाइलम प्लेटेलमेन्थिसमा पनि कुनै कुनैमा डेभलपमेन्ट भनेको डाइरेक्ट हुँदो रहेछ बाबु, डाइरेक्ट हुँदो रहेछ, र कुनै कुनैमा डेभलपमेन्ट भनेको के हुँदो रहेछ बाबु, इनडाइरेक्ट हुँदो रहेछ क्या। हेर त इनडाइरेक्ट, हेर त डाइरेक्ट डेभलपमेन्ट भनेको चाहिँ बाबु नो लार्भा क्या, उनीहरूको आफ्नो डेभलपमेन्ट मतलब लाइफ साइकलमा लार्भा हुँदैन डाइरेक्टमा, तर इनडाइरेक्ट डेभलपमेन्ट भने बित्तिकै विथ के भन्छ लार्भा भन्छ है। अब तिमीलाई म एउटा क्वेसन सोध्छु प्लिज बाबु, प्लिज हेर त एउटा क्वेसन सोध्छु है, यत्रो मैले बाटो देखाइदिएको छु बाबु होइन, तिमीले गल्ती गर्ने काम चाहिँ नगर ल। अब मलाई कसैले भन त बाबु, फाइलम प्लेटीमा डाइरेक्ट डेभलपमेन्ट कस्तो मेम्बरमा है, र भन इनडाइरेक्ट डेभलपमेन्ट कस्तो मेम्बरमा भन त बाबु, यो स्लाइडमा हिन्स यी छ बाबु, यो स्लाइडमै हिन्स छ ल भन त, फाइलम प्लेटीमा डाइरेक्ट डेभलपमेन्ट कसमा र इनडाइरेक्ट डेभलपमेन्ट कसमा तिमी भन्न सक्छौ, हो यस बाबु यस कान्छ यस एकदम गुड है। हेर न यो जुन डाइरेक्ट डेभलपमेन्ट छ नि बाबु लार्भा नभएको, यो भनेको चाहिँ फ्री लिभिङमा, सुने बाबु, फ्री लिभिङमा डाइरेक्ट डेभलपमेन्ट हुन्छ, लार्भा हुँदैन होइन। तर अर्को के भन्नु पर्यो, एक्टो प्यारासाइटमा पनि भन्नु पर्यो है, अर्को के मारे भन्नु त बाबु, फाइलम प्लेटी एक्टो प्यारासाइटमा पनि भन्नु पर्यो क्या, फ्री लिभिङ र एक्टो प्यारासाइटमा लार्भा हुँदैन, द्याट इज कल्ड डाइरेक्ट। तर इनडाइरेक्ट डेभलपमेन्ट भनेको बाबु कसमा मात्र भन त, ओन्ली इन्डो प्यारासाइटमा मात्र है बाबु, ओन्ली इन्डो प्यारासाइटमा मात्र के हुँदो रहेछ बाबु भन त, द्याट इज कल्ड इनडाइरेक्ट बाबु, यस बाबु यस भन्नुभएको खोइ त कान्छा, यति मजाले भनेको छ नि कान्छा, हेर त तिमी इन्ट्रान्सको किताब पल्टौ कान्छो, इन्ट्रान्सको किताबमा त डाइरेक्ट विद्यार्थीले न यता न उता तरिकाले दिएको छ, तर मैले कति मजाले भनेर कान्छा, हेर त फ्री लिभिङ र एक्टो प्यारासाइटमा डाइरेक्ट डेभलपमेन्ट हुन्छ, र इनडाइरेक्ट डेभलपमेन्ट भनेको ओन्ली प्लेटीमा इन्डो प्यारासाइटमा मात्र हुन्छ। अब एउटा नोट बाबु, फेरि पनि कम्पेयर है बाबु, अब एउटा नोट बाबु प्लिज सुन मलाई साधु कान्छा, अब एउटा नोट छ है, तिम्रो आँखा सामुनि नि बाबु एउटा क्लास टर्बेल एरिया छ है बाबु, हेर त एउटा क्लास टर्बेल एरिया छ, तिम्रो आँखा सामुनि अर्को क्लास भनेको बाबु ट्रिमाटोडा छ होइन, र तिम्रो आँखा सामुनि अर्को क्लास भनेको सिस्टोडा छ है, सिस्टोडा छ है। अब हेर है बाबु, हिजो हामीले पढेको सम्झ त, टर्बेल एरियामा हामीले के पढ्यौँ, फ्री लिभिङ भनेर पढ्यौँ है, ट्रिमाटोडामा के भनेर पढ्यौँ, एक्टो एन्ड इन्डो प्यारासाइट भनेर पढ्यौँ, एक्टो एन्ड इन्डो प्यारासाइट भनेर पढ्यौँ, तर सिस्टोडामा हामीले के पढ्यौँ बाबु, ओन्ली इन्डो प्यारासाइट भनेर पढ्यौँ नि। अब बाबु हेर त, मैले यत्रो जिम्मा त लिइसकेँ बाबु तिमीलाई पोक्त बनाउने होइन, अब तिमीले पनि आफू पोक्त हुन सिक्ने क्या बाबु, भन त हाम्रो हेडिङ डाइरेक्ट र इनडाइरेक्ट डेभलपमेन्ट छ नि, अब भन त बाबु क्लास टर्बुलेरियामा डेभलपमेन्ट हेडिङमा तिमी के भन्छौ, डाइरेक्ट भन्छौ बाबु, ओके हेर त डाइरेक्ट डेभलपमेन्ट। अब भन त ट्रिमाटोडामा बाबु, अब भन ट्रिमाटोडामा काजल नानी भन, अप्सनमा काजल, फेरि म सन्ध्या, ए सन्ध्या,
तिमी माथि एउटा कुरो गर्छौ तल अर्को कुरो लेख्छौ है अर्सुना त हेर टिमाटुडामा के हुन्छ एक्टो प्यारासाइटमा तिमी डाइरेक्ट डेभलपमेन्ट भन्छौ है तर नानी इन्डो प्यारासाइटमा के हुन्छ इन्डाइरेक्ट भन्नु पर्यो त्यसबाट टिमाटुडामा डाइरेक्ट र इन्डाइरेक्ट दुवै हुन्छ नानी हेर त डाइरेक्ट र इन्डाइरेक्ट दुवै हुन्छ तर नानी सिस्टुडाभित्र खालि इन्डो प्यारासाइट छ नि नानी त्यसमा यहाँ ओन्ली के हुन्छ इन्डाइरेक्ट डेभलपमेन्ट मात्र हुन्छ बाफरे बाफरे हेर त बाबु मैले तिमीलाई थाहा छ बाबु एउटा तिरबाट कति धेरै शिकार गरिन त बाबु हेर न पछि पढाउने क्लासिफिकेसन पनि अहिले नै लगिदिइरहेको छु हेर त हो कि न बाबु न त ल बाबु हेर त पछि पढाउने क्लास हाम्रो हाम्रो हेडिङ के हो जेनरल क्यारेक्टर पढाइदिइरहेको छु सिलेबसले के भन्छ क्लासिफिकेसन गरेर त एउटै तिरबाट मैले दुईवटा शिकार गरिरहेको छु क्यान्सर त हाम्रो हेडिङ डेभलपमेन्ट हुँदा क्लासेससँग मैले कति मजाले कम्पेयर गरेको छु टर्बेलेरियामा डाइरेक्ट डेभलपमेन्ट ट्रिमाटुडामा डाइरेक्ट र इन्डाइरेक्ट दुवै हुन्छ र सिस्टुडामा तिमी ओन्ली के भन्नु पर्यो इन्डाइरेक्ट डेभलपमेन्ट मात्र भन्नु पर्यो बाबु ओके अब म नेक्स्ट स्लाइडमा जाउँ जाउँ भने हुन्छ सर्वना बाबु म नेक्स्ट स्लाइडमा जाउँ ओके ल सुन है ल अब यति मैले भनिसके पछाडि ओके है ल अब एउटा क्वेसन सोध्छु है बाबु प्रसङ्ग छ लार्वाको होइन बाबु अब एउटा क्वेसन म तिमीलाई नसोधिकन म पस्न सक्दिनँ है क्वेसनले के भन्छ सुन है बाबु हेर त क्वेसनले के भनेको हुन्छ लार्वा अफ है लार्वा अफ टेपवर्म है टेपवर्म इन पर्क मिट इज है इन पर्क मिट इज भन्छ क्या सुँगुरको मासुमा पाउने टेपमको लार्वालाई के भन्छ भनेर सोधेको है अप्सन एमा रेडिया है रेडिया अप्सन बीमा सिस्टी सर्कस है सिस्टी सर्कस भनेको सीमा अङ्को स्पियर है अङ्को स्पियर होइन र डीमा सरकारिया ल बाबु मलाई अब एन्सर दिउ त यो त बाबु यो त जाँचमा आइसकेको क्वेसन है खालि ल भन त भएन ए भएन भएन जसले अङ्को स्पियर भन्यो नि सुँगुरको मासुमा पाउने लार्वालाई तिमी के भन्छौ सुँगुरको मासुमा पाउने लार्वालाई तिमी के भन्छौ सिस्टी सर्कस भन्छौ है अङ्को स्पियर त होइन है त्यसमा यो जुन सिस्टी सर्कस लार्वा छ नि नानी यो पर्क भनेको मासुमा हुन्छ सुँगुरको मासुमा हुन्छ है तपाईँ नानी अब यो पर्क खान्छ कसले सुनै बाबु पर्क खान्छ कसले तपाईँ त कसले खान्छ कसले मान्छेले है पर्क खान्छ कसले मान्छेले त्यसमा सिस्टी सर्कस कसमा आउँछ भने त मान्छेको शरीरमा आउँछ त्यही भएर तिमीलाई जाँचमा सोधेला टेनिया सोलियम पर्क टेपमको लाइफ साइकलमा मान्छेको लागि इन्फेक्टिभ लार्वाको नाम के हो भनेर सोधेको हुन्छ टेनिया सोलियम पर्क टेपममा मान्छेको लागि इन्फेक्टिभ लार्वा भनेको के हुँदो रहेछ बाबु भने त सिस्टी सर्कस हुँदो रहेछ क्या हो कि भएन बाबु कति मजाले भने नि यो पर्कमा छ सुँगुरको मासुमा छ त्यो मासु मान्छेले खान्छ अब मान्छेमा के आयो सिस्टी सर्कस आयो र जुन स्टेज जुन होस्टमा आउँछ बाबु त्यो स्टेज त्यो होस्टको लागि के हुन्छ इन्फेक्टिभ हुन्छ बाबु क्लियर बाबु ओके ल अब तिमी सुन है बाबु अब तिमी मलाई भन्नुहोस् न है यस यस र सुन न र सुन त बाबु बिनमजी सुन बाबु बिनमजी सुन टेपवर्म सुन है बाबु टेपवर्ममा लार्वा अब तिमीले भन्यो मैले भनिदिइहाल्छु है यसको लार्वा हेर त बाबु यसको लार्वा टेपमको लार्वा अङ्को स्पियर हुन्छ है त्यस पछाडि हेक्जा कान्थ लार्वा हुन्छ टेपम हेर त हेक्जा कान्थ भनेको किन हेक्जा कान्थ भन्छ छवटा हुक्स हुन्छ क्या बाबु छवटा हुक्स भएको कारण गर्दा हेक्जा कान्थ भनियो अब हेक्जा कान्थ पछाडि ब्लाडर वर्म हुन्छ है टेनियामा ब्लाडर वर्म लार्वा हुन्छ नि र यो ब्लाडर वर्म लार्वा अफ टेनिया इज कल यसलाई तिमी के भन्छौ सिस्टी सर्कस भन्छौ है त्यसमा याद गर बाबु ओके त्यसमा टेपममा ब्लाडर वर्म लार्वालाई के भनिँदो रहेछ सिस्टी सर्कस त्यसमा जहाँ अप्सनमा सिस्टी सर्कस छैन ब्लाडर वर्मले काम चलो जहाँ ब्लाडर वर्म छैन सिस्टी सर्कसले काम चलो बिनमजी भाइ बुझौ भाइ बिनमजी भाइ बुझौ ब्लाडर वर्म लार्वालाई नै के भनिँदो रहेछ सिस्टी सर्कस भनिँदो रहेछ गुड है अब विद्यार्थी सुनाइ बिनमजी ओके भन्दै बाबु यस सर गुड ल अब एउटा कुरो सुन है बाबु अब तिमी मलाई भन्दौ सर तिमी एकछिन बाबु तिमी भन्दौ सर
अरू पनि त लार्वाको नाम दिनु न भन्नु नि बाबु, म दिन्छु तर बाबु म लाइफ साइकलमा दिन्छु है। तिमीलाई थाहा छ बाबु, हामीले अलिकति लिभर फ्लूको लाइफ साइकल पढ्नुपर्छ, अलिकति टेनिया सोलेमको लाइफ साइकल पढ्नुपर्छ, मैले लिभर फ्लूको लार्वाको नाम, ब्लड फ्लूको लार्वाको नाम होइन, अनि मैले त्यसको लाइफ साइकलमा दिनेछु। अहिले मलाई जेनरल क्यारेक्टर सिध्याउन देऊ ल, म त जेनरल क्यारेक्टरमा छु नि त, पहिला म जेनरल क्यारेक्टर सिध्याउँछु अनि त्यस पछाडि क्लास सिनमा लाइफ साइकलमा म भन्नुलाई ल। अब सुन है बाबु ल, बाँकीको अप्सनको मिनिङ अहिले भन्ने पालो छैन नितेश, नितेश बाबु सुन बुझ, नितेश मुख्यमन्त्री सुन बाबु, अलिक पालो भेला भएको छैन है। अङ्कु स्पेयर भनेको के हो, एक्जाकान भनेको के हो, म आउँछु क्या कान्छ ल। अब यो रेडिया छ नि, यो रेडियाको बारेमा पनि बोल्छु अनि सरकारियाको बारेमा पनि बोल्छु होइन, तर लाइफ साइकलमा बोल्छु क्या कान्छ। अलि नै हतार नगरन बाबु, तिमी एकदम एकदम हतार गरिहाल्छौ क्या बाबु, किनभने हतारमा मैले ल अहिले डाइरेक्ट भनिदिउँला, तर त्यो डाइरेक्ट भनिदियो भने के हो, तिमीले घोक्नु पर्छ क्या। तर मैले भूमिका बाँधेर भनिदियो भने त बाबु घोक्नु पर्दैन नि, हो त्यसको लागि मैले बोलेको क्या बाबु। अब यो सरकारिया भनेको हेर त तिमीले खोजिहाल्यौ, सरकारिया भनेको लिभर फ्लुकमा पनि हुन्छ, ब्लड फ्लुकमा पनि हुन्छ, सरकारिया लिभर फ्लुकमा पनि हुन्छ, ब्लड फ्लुकमा पनि हुन्छ है। तर रेडिया भनेको चाहिँ लिभर फ्लुकमा मात्र हुन्छ, बुझौ, लिभर फ्लुकमा मात्र रेडिया भयो, तर सरकारिया भनेको लिभर फ्लुक र ब्लड फ्लुक दुवैमा हुन्छ। अब अङ्कु स्पेयर त इटेनियामा छँदैछ है ल। अब त्यो मैले डाइरेक्ट भन्दिनँ कान्छ, म भूमिका मागेर भन्ने हो क्या ल। अब म रिप्रोडक्टिभ क्यारेक्टरमै छु है बाबु, अझै रिप्रोडक्टिभ क्यारेक्टर सकिएको छैन है। र सिलेबसले मलाई के भन्दो रहेछ तिमीलाई थाहा छ बाबु, सुन त सिलेबसले मलाई के भन्दो रहेछ, सुन न अब बिनमजी म आउँछु भनिरहेको छु त बाबु, तिमीलाई एकजनाको एन्सर दिँदा नि बाबु फेरि मैले डबल पुरो पढ्नुपर्छ क्या। मैले तिमीलाई भन्छु नि, मिलाएर भन्छु नि बाबु, मान्छेले दिशा गर्छ, मान्छेको दिशा सँगसँगै टेपमको अन्डा पनि बाहिर रिलिज हुन्छ, त्यहाँ एपोलाइसिसका कुराहरू हुन्छन्, अलिक चिन्ता नगर्न नि खान्छ, पहिला मलाई क्यारेक्टर सघाउनु त देऊ है, पहिला म क्यारेक्टर सघाउनु त देऊ बाबु सुन त। अब यो ठाउँमा मैले के भन्छु भने फेसिओला हेपाटिका राख्छु है, फेसिओला हेपाटिका राख्छु होइन, र यसलाई तिमीले कमन्डिकल के भनेको छौ, सिप लिभर फ्लुक है, यो सिप लिभर फ्लुक। र बाबु तिमीलाई थाहा छ यो 11 ल्याबमा फोटो बनाएको छौ है, सिप लिभर फ्लुकको फोटो बनाएको छौ तिमीले होइन, हेर न। र तिमीले 11 ल्याबमा के गर्यौ, टेनिया सोलियम है बाबु, टेनिया सोलियम त साइन्टिफिक नेम हो, र तिमीले यसको पर्क टेपम यसको पनि फोटो बनाएर आएको छौ है, यसको पनि फोटो बनाएर आएको छौ होइन। अब सुन न, हामी रिप्रोडक्टिभ क्यारेक्टर कन्टिन्यूमा छौँ है। अब म के भन्छु तिमीलाई थाहा छ, यो लिभर फ्लुकमा पनि सिरस हुन्छ, सुन है बाबु, लिभर फ्लुकमा पनि सिरस हुन्छ, हेर बाबु यस्तो इम्पोर्टेन्ट है। र अर्को टेपममा पनि के हुन्छ, सिरस हुन्छ है, यो दुवैमा सिरस हुन्छ। कुन क्यारेक्टरमा बाबु, रिप्रोडक्टिभ क्यारेक्टरमा है, हेर दुवैमा सिरस हुन्छ है। अब लिभर फ्लुकमा भेजाइना हुन्छ, सुन है बाबु, लिभर फ्लुकमा भेजाइना हुन्छ है, र लिभर फ्लुकको भेजाइनालाई तिमीले लरर्स क्यानल भन्छ है बाबु, लिभर फ्लुकको भेजाइनालाई तिमीले लरर्स क्यानल भन्छौ है। अब हिजो एकजना बाबुले नि हिजोको क्लासमा पनि सोधे, अस्तिको क्लासमा पनि सोधे, एकदम सम्झाइ बुझाइ गरी बाबु पर्ख है भनेको थियो नि। अब थाहा भयो बाबु, लिभर फ्लुकको सिरस भनेको के, म आउँछु साया, एकछिन धैर्य गर नानी, म आउँछु आउँछु, एकछिन चिन्ता नगर न, अब टर्म लेखे पछाडि नबोल्नु त नानी है, हो कि नभन त। अब बाबुले बच्चा पाइसके पछाडि त्यो बच्चालाई खुवाउनु परेन त, खुवाउनु पर्यो, पाल्नु पर्यो। त्यस्तै सरले टर्म लेखिसकेपछि नानी बुझाउँछ, त्यो स्योर हो, त चिन्ता नगर है। लिभर फ्लुकको भेजाइनालाई लोरस क्यानल भन्यो होइन, भने टेपमा चाहिँ भेजाइना मात्र है, टेपमा चाहिँ भेजाना मात्र, यसको भेजानलाई चाहिँ लोरस क्यानल ट्याम टर्म दिँदैन है। मैले तिमीलाई हिजो भनेको थिएँ नि, हरेक जन्तुमा आफ्नो आफ्नो टर्म हुन्छ, जस्तो कि टेपमको टाउकोलाई इस्कोलेक्स भन्यो भने लिभर फ्लुकको टाउकोलाई सिफालिक लोब भन्यो, आज लिभर फ्लुकको भेजाइनालाई तिमीले लोरस क्यानल भन्छौ भने टेपममा चाहिँ भेजाइना मात्र, लोरस क्यानल टर्म नदिने है ल। अर्को सुन है बाबु, अर्को लिभर फ्लुकमा भाइटेलाइन ग्लान्स हुन्छ, सुन है बाबु, लिभर फ्लुकमा भाइटेलाइन ग्लान्स हुन्छ है बाबु, भाइटेलाइन ग्लान्स हुन्छ भने यो जुन टेपम छ नि बाबु, यो टेपममा पनि के हुन्छ, भाइटेलाइन ग्लान्स हुन्छ है बाबु, टेपममा पनि भाइटेलाइन ग्लान्स हुन्छ होइन। अर्को लिभर फ्लुकमा मेहलिस ग्लान्ड हुन्छ, सुन है बाबु, त यो मेहलिस भन्छ, यसलाई अल्सो कल सेल ग्लान्ड भन्छ क्या बाबु, मेलिस अथवा सेल ग्लान्ड हुन्छ भने यो टेपममा पनि के हुन्छ बाबु भन त, मेलिस अथवा सेल ग्लान्ड हुन्छ। अब तिमीलाई म पहिला के गर्छु, एउटा बिपीमा आएको क्वेसन सोध्छु ल, अनि मात्रै म सबै टर्म बुझाउँछु ल, म बिपीमा आएको एउटा क्वेसन सोध्छु है, प्लिज बाबु त्यो क्वेसन हेर त कहाँ छ, क्वेसन के सोधेको छ धरानमा भन्दा,
vital line सुने बाबू vital and glands I found in भनेर सोधो बीपीमा अब बीपी सीपी हुँदैन है बाबू कमन इन्ट्रान्स पाइसक्यो हैन vital and glands found in ऑप्शन ए मा पाइला सुने बाबू पाइला है ऑप्शन बी मा ल्यूकोसोलेनिया सी मा फेसिओला र डी मा एन ई आर ई आई एस नेरिस बाबु भन कान्छा भन मेरो बाबु भन हेर त यसरी सोधेको हुँदो रहेछ भाइटल ग्लान्स आर फाउन्ड इन पक्कै पनि बाबु कान्छो पक्कै पनि भाइटल ग्लान्स भनेको बाबु कान्छा प्लेटीको रिप्रोडक्टिभ क्यारेक्टर हो र यहाँ प्लेटीको मेम्बर को छ बाबु फेसियोला छ हो यसरी सोधेको हुँदो रहेछ क्या अब फेसियोला टेपम दुबईमा हुन्छ तर काम के हुन्छ ल अब सुन बाबु यो चारवटै टर्म बुझाउँछु बाबु ओके फेसियोला हेपाटिका यस फेसियोला हेपाटिका सिप लिभर फ्लुक है र सुन न बाबु यो चारवटै टर्म सुन न एउटा टर्म त बाबु यो टर्म त बुझ्यो बाबु यो त नबुझ्ने कुरो छैन है यो लोरस क्यानल यहाँ अलिकति यही बुझ्नु थियो त्यो भनेको भेजाइना लिभर फ्लुकको बुझिहाल्यो होइन अब बाँकीको चाहिँ म तिमीलाई चित्रबाट बुझाइदिन्छु ल अब म नेक्स्टलाई पिटिओ भन्छु बाबु म पिटिओ भनेको म नेक्स्ट स्लाइडमा गएँ है बाबु पिटिओ नेक्स्ट स्लाइडमा म जान्छु र एउटा कुरो याद गर तिमीले यो सुन न बाबु यो एमबिबिएस इन्ट्रान्सको बुक हेर्छौ भने नि बाबु यो एमबिबिएस इन्ट्रान्सको बुक हेर्छौ भने बाबु सुन न यो बुकमा यो टर्म ल्याङ्ग्वेजबाट मात्र दिएको छ ल बाबु ल्याङ्ग्वेजबाट मात्र दिएको छ फोटो छैन है बाबु अब म तिमीलाई फोटो बनाएर बुझाइदिन्छु ल ल अब म नेक्स्ट स्लाइडमा बुझाइदिन्छु र बाबु सुन त अब यो सबैभन्दा पहिला मैले के भने यो टर्महरू बुझाउनको लागि मैले फेसियोला हेपाटिकाको बाबु रिप्रोडक्टिभ सिस्टमको फोटो झिक्नु पर्ने भयो क्या रिप्रोडक्टिभ सिस्टमको फोटो झिक्नु पर्ने भयो सिम्पल फोटो छ बाबु आति नै पर्दैन क्या तिमीले हेर त यो लिभर फ्लुकको रिप्रोडक्टिभ सिस्टमको फोटो हो हेर्दैछौ है बाबु यो रिप्रोडक्टिभ सिस्टमको फोटो सिम्पल तरिकाले भनिदिन्छु कुनै गाह्रो तरिकाले म भन्दिनँ किनभने गाह्रो भन्ने कुरै नै छैन क्या अब हेर त यो सुन बाबु यो लिभर फ्लुक बाइसेक्सुअल बाबु यहाँ एक पेयरको टेस्टिज हुन्छ सुन है बाबु लिभर फ्लुक बाइसेक्सुअल हो एक पेयरको टेस्टिज हुन्छ भने यो लिभर फ्लुकमा यो एसआइएनजिएलए सिङ्गल के हो ओभरी है बाबु यो चाहिँ सिङ्गल ओभरी हो एक पेयरको टेस्टिज एउटा ओभरी यसलाई तिमी के भन्छौ भाइटेलाइन ग्लान्ड भन्छौ सुन है बाबु यो भाइटेलाइन ग्लान्ड हो ठिक छ अब यो जङ्सनमा यहाँ के हुन्छ मेहलिस ग्लान्ड हुन्छ सुन है बाबु अब यो जङ्सनमा मेहलिस ग्लान्ड हुन्छ यसलाई तिमी अल्सो कल सेल ग्लान्ड पनि भन्छौ मेलिस अथवा सेल ग्लान्ड पनि भन्छौ यो भनेको एक प्यासेज हो यो भनेको एक प्यासेज हो अब त्यो एक प्यासेज भित्र केले भरिएको हुन्छ बाबु यो केले भरिएको हुन्छ भन्दा यसलाई तिमी भन्छौ फर्टिलाइज एक्सले भरिएको हुन्छ यो फर्टिलाइज एक्सले भरिएको हुन्छ र देखो बाबु यो ओपनिङ के हो यो लिभर फ्लुकको गोनोपोर हो अन्डालाई डिस्चार्ज गर्ने गोनोपोर हो र यो के हो यो सिरस हो यो के रे बाबु भन त यो सिरस हो र यहाँ के हुँदो रहेछ बाबु भन त यो लरस क्यानल हो यसलाई तिमी भन्दो रहेछौ लरस क्यानल भन्छौ अब म वान बाई वान भन्छु है त्यसो भए लोरस क्यानल बुझ्यो अब यसलाई टेन्सन लिइरहनु परेन यो लिभर फ्लुकको भेजाइना हो भनेर यो बुझ्यो त्यसो भए सिरस के हो त सुन है बाबु यो सिरस भनेको के हो तिमीलाई थाहा छ बाबु यो लिभर फ्लुकको मेल कपुलेटरी अर्ग्यान है बाबु यो लिभर फ्लुकको अथवा टेपम दुबईमा है लिभर फ्लुक टेपम दुबईमा मेल कपुलेटरी के हो भने त अर्ग्यान हो जो मस्कुलर हुन्छ त्यसो भए यसलाई मस्कुलर पेनिस भन्दा नि हुन्छ क्या बाबु यसलाई मस्कुलर के पनि भन्दा हुन्छ पेनिस बाबु ओके किनभने सोच न तिमी सोच न भेजाइना छ भने पेनिस पनि त हुने कुरो हुन्छ है कि भने त त्यसो भए सिरस भनेको मेल कपुलेटरी अर्ग्यान हो यो मस्कुलर पेनिस हो त्यसो भए सिरसको टर्म पनि तिमीलाई बुझ्यो थाहा भयो मेल कपुलेटरी अर्ग्यान भयो बुझ्यौ है अर्को सुन है बाबु अब दुईटा टर्म छ बाबु ध्यान दिएर सुन त दुईटा टर्म छ नि बाबु यो भाइटल एन्ड ग्लान्स भन्छ बाबु हेर त यसको नेचर पनि सेक्रेसन भयो र मेलिसलाई अल्सोकल सेल ग्लान्ड भन्छ नि बाबु अब यसको नेचर पनि सेक्रेसन भयो त्यसो भए यो भाइटल एन्ड ग्लान्डको काम के हुन्छ तिमीलाई थाहा छ बाबु भाइटल एन्ड ग्लान्ड प्रड्युस है बाबु यसले के प्रड्युस गर्छ वाइओएलके योग प्रड्युस गर्छ है भाइटल एन्ड ग्लान्डले योग प्रड्युस गर्छ ल भन अब त्यो योगले के गर्छ बाबु यो त सिम्पल कुरो है बाबु भाइटल एन्ड ग्लान्डले योग प्रड्युस गर्यो भने
भने अब त्यो योगले के गर्छ बाबु ल भन ल भन भाइटलन ग्लान्डले योग प्रड्युस गर्यो भने ल भन अब त्यो योगको काम के हुन्छ ल भन त योगको काम के हुँदो रहेछ भन्दा प्रोभाइड है यस यस है प्रोभाइड न्युट्रिसन है प्रोभाइड न्युट्रिसन टु द फर्टिलाइज्ड एग्स क्या त्यो प्यासेज भित्रको एग्सलाई बाबु न्युट्रिसन दिने काम गर्छ क्या हेर त त्यो प्यासेज भित्र अन्डा छ नि बाबु त्यो अन्डालाई न्युट्रिसन दिने काम गर्छ भाइटलन ग्ल्यान्डको सेक्रेसन योगले अब तिमी अर्को मेलिस ग्ल्यान्डमा जाऊ है बाबु तिमीलाई थाहा छ बाबु हेर त मेलिसको अर्को नाम सेल भन्छ सुनै बाबु मेलिसको अर्को नाम भनेको सेल अब आउनु त सेल भनेको अर्थ के भयो कडा हेर त जस्तो कि मोलुस्कामा पनि त बाहिरको खपटा छ त्यसलाई तिमीले सेल भन्छौ नि त्यसमा मेलिसलाई अर्को अल्सोकल सेल भन्यो भने बाबु यसको काम के हुँदो रहेछ हेर न यसले अन्डालाई यो प्यासेज भित्रको अन्डालाई हार्ड बनाउँछ क्या बाबु किनभने अल्सोकल एसएचईएल सेल भनेको छ नि त्यसमा यसको काम हुँदो रहेछ बाबु हार्डेनिङ अफ एक्स है मलाई हार्डेनिङ अफ के भन त एक्स भन अथवा तिमीले प्रोटेक्सन भन्दा पनि हुन्छ बाबु एगलाई प्रोटेक्सन दिनु भनेको नै बाबु हार्ड बनाउनु हो क्या एगलाई हार्ड बनाउँछ ल भन यसको अझै एउटा काम हुन्छ है बाबु ल भन त अन्डालाई हार्ड बनाउनु भनेको प्रोटेक्सन दिगो र यसको अर्को काम हुँदो रहेछ सुन है सुन है सुन न अब सर फिमेलमा सिरसको काम अहिले यो विद्यार्थीलाई मैले के गर्छु सुन बल्ल पख है बाबु यो मान्छेको म नाम हेर्छु पत्ता लगाउँछु यो म यसको नाम पत्ता लगाउँछु ल म भन्दिनँ ल म भन्दिनँ नानी सुन है यहाँ र नानी सुन है यहाँ तिमीलाई लिभर फ्लो बाइसेक्सुअल भनेको छ कि छैन नानी अनि कहाँबाट मेल र फिमेलको कुरा आयो यहाँ त लिभर फ्लूको त्यही बडीमा एक पेयरको टेस्टिज हुन्छ त्यही बडीमा सिङ्गल ओभरी हुन्छ भने यो त बाइसेक्सुअल हो बाइसेक्सुअल भने बित्तिकै त्यही अन्तर्गत त्यही बडीमा मेल भयो त्यही बडीमा फिमेल अन्तर्गतको कुरो पाउनु पर्यो कि परेन अनि कहाँबाट मेल र फिमेल छुटिएको छ नानी यहाँ अब ओके सुन न ओके अब जसलाई सोध्यो नि सुन न जो विद्यालय भन्छ नि मैले ओके कि नओके ल सुन न ओके कि नओके अब ओके कि नओके लिभर फ्लू बाइसेक्सुअल हो त्यही बडीमा मेल रिप्रोडक्टिभ र त्यही बडीमा फिमेल रिप्रोडक्टिभ सिस्टम छ भने यहाँ कहाँबाट मेल र फिमेल छुटेको छ त मान्छे है ल अब मान्छे त्यस्तो सानो सानो कुरोमा नआतिने त अब सुन है त्यसमा यो जुन छ नि मेलिसको दुईटा काम हुन्छ एउटा एकलाई हाड बनाउने अथवा प्रोटेक्सन हुन्छ भने यसको अर्को काम के हुन्छ तिमीलाई थाहा छ बाबु मेहलिस ग्ल्यान्डको सेक्रिसनले यो एक प्यासेजलाई लुब्रिकेट गर्ने काम गर्छ है बाबु यो एक प्यासेजलाई के गरिदिन्छ लुब्रिकेट गर्छ है त्यसमा यसको अर्को काम हुँदो रहेछ मेलिस ग्ल्यान्डको अर्को काम हुँदो रहेछ लुब्रिकेसन अफ के भन्छ एक प्यासेज भन्छ है यसले एक प्यासेजलाई के गरिदिन्छ लुब्रिकेट गर्ने काम अब एक प्यासेज लुब्रिकेट हुँदा के भयो यो छ नि गोनोपोर यो गोनोपोरबाट अब अन्डा के हुन्छ बाहिर डिस्चार्ज हुन्छ क्या हेर त यो गोनोपोरबाट अन्डा बाहिर डिस्चार्ज हुन्छ क्या अब यो एक्चुअल गोनोपोर कहाँ हुन्छ तिमीलाई भन्यो बाबु हेर त तिमीलाई म भन्यौ यो लिभर फ्लुक हो है बाबु यो लिभर फ्लुक हो माथि एउटा सकर छ नि यो एन्टेरियर सकर हो यहाँ तल अर्को सकर छ नि यसलाई पोस्टेरियर सकर भन्यो र दुईटा सकरको बिचमा के हुँदो रहेछ कान्छ गोनोपोर हुँदो रहेछ र त त्यसो यो प्यासेज एक प्यासेज कहाँ खुलेको हुँदो रहेछ गोनोपोरमा अब यो गोनोपोरले के गरिदिन्छ त्यहाँबाट अन्डालाई डिस्चार्ज गरिदिँदो रहेछ ओके हो यस्तो हुँदो रहेछ है त्यसो तिमीलाई आज यस्तो इम्पोर्टेन्ट टर्म थाहा भयो नि बाबु सिरस भनेको पेनिसको काम गर्ने लोरुस क्यानल भनेको भेजनाको काम गर्ने मेलिस क्यानलले यसलाई सेल पनि भन्यो अन्डालाई प्रोटेक्सन दिन्छ एक प्यासेजलाई लुब्रिकेट गर्छ र मेलिस ग्ल्यान्डको सेक्रिसनले के गरिदिन्छ प्यासेज भित्रको एगलाई न्यू नरिसमेन्ट प्रोभाइड गर्दो रहेछ बाबु ओके सबैजना क्लियर अब जाँचमा यस्तो टर्म आयो भने बाबु नबिकाने ल सबैजना क्लियर यस सर भनिदिनुहोस् गुड ल अब यस सर भनिदिनुहोस् त यतिसम्म बुझाउने ओके बाबु गुड सागर गुड ल अब सुन न अब बाँकीको कुरो लिभर फ्लुक र टेपम्पको सुन न फर्टिलाइज भएर बाहिर आउँछ यस अँ फर्टिलाइज भएर बाहिर आउँछ है अब तिमी भन्लाउ सर लिभर फ्लुकमा फर्टिलाइजेसन क्रस कि सेल्फ टेपमा क्रस कि सेल भन्नु होला बाबु सुन न सुन है सुन न के भन्नु होला त्यसको लागि म आउँछु है
लिभर फ्लुक र टेपमको लाइफ साइकल अलिअलि पढाउनु पर्ने हुन्छ म त्यसमा हुन्छु है ल र एउटा कुरो तिमीले याद गरिदिने बाबु हो यति पढाइसके पछाडि अब म अगाडि बढ्छु र ध्यान दिएर सुन बाबु नि त यति पढाइसके पछाडि अब रिप्रोडक्टिभ क्यारेक्टर मैले यति पढाएँ अलिकति लिभर फ्लुकको लाइफ साइकल जोड्छु म पछि होइन टेपमको लाइफ साइकलमा क्रस सेल्फ के हुन्छ त्यो हामी पढ्छौँ है हो फेरि गाइनेको फ्री क्यानल भनेको के हो भनेर सोधिहाल्नु भयो गाइनेको फ्री क्यानल लिभर फ्लुकमा हुँदैन टेपममा पनि हुँदैन गाइनेको फ्री क्यानल भनेको ब्लड फ्लुकमा हुन्छ है यो गाइनेको फ्री क्यानल भनेको ब्लड फ्लुकमा हुन्छ सुन न र त्यसको साइन्टिफिक नेम भनेको सिस्टोसोमा है सिस्टोसोमा ब्लड फ्लुकमा हुन्छ गाइनेको फ्री क्यानल है अहिले अहिले नै सोधिदिने हो अहिले नै मैले भनिदिनु पर्ने हो गाइनेको फ्री क्यानलको बारेमा अहिले नै मैले भनिदिनु पर्ने हो कि नानी पछि लिभर फ्लुक पढाउँदा सँगसँगै भनिदिँदा हुन्छ अहिले नै भनिदिनु पर्ने हो भने नानी म ओके ल अहिले नै भनिदियो भने त्यो ऱ्यान्डम पढाइ हुन्छ है मैले यति भनिदिन्छु सिस्टोसोमा ब्लड फ्लुकमा मेल र फिमेल छुटिएको हुन्छ र मेलको बडीमा गाइनेको फ्री क्यानल हुन्छ जसमा फिमेल लोडिङ भएको हुन्छ है नानी मेल र फिमेल सिस्टोसोमा छुटिएको हुन्छ मेल सिस्टोसोमाको शरीरमा गाइनेको फ्री क्यानल हुन्छ जसमा फिमेल लोडिङ भएको हुन्छ है यति चाहिँ याद गर होइन ल र सुन है ल ल सुन है अब यति सुन है बाबु अब यति मैले भनिसके पछाडि अब फर्दर क्यारेक्टरमा म जम्प गर्छु बाबु हेर त अब फर्दर क्यारेक्टर भनेको हामी केमा आउँछौँ एक्सक्रेटरी सिस्टममा सुन है बाबु र एक्सक्रेटरी सिस्टममा यस इन्टर्नल फर्टिलाइजेसन यस बाबु इन्टर्नल फर्टिलाइजेसन हुन्छ यस इन्टर्नल बिनमजी पनि यसो ऱ्यान्डमली क्वेसन सोध्छन् होइन बिनमजीलाई पनि मैले धेरै कुरो सम्झाउनु पर्नेछ है बाबु बिनमजी तिमी पनि ऱ्यान्डमली क्वेसन सोधिरहन्छौ कान्छ होइन त्यसले मैले सम्झाउनु पर्नेछ होइन अब एक्सक्रेटरी सिस्टम भनेर आउँछु म होइन ल अब एक्सक्रेटरी सिस्टम ल अब सबैले क्वेसन सोधिराख्ने भएको कारणले गर्दाखेरि मैले के भन्छु मैले अब तत्काल क्वेसन सोधेको बेलामा मैले एन्सर दिन भने यो सरलाई त आउँदैन भन्ला है संसार जिताउने मान्छे म हुँ बाबु तिमीलाई फाइनलमा संसार जिताउने मान्छे म हुँ त्यो पनि सोध्यौ भनिदिइहाल्छु सोध्यौ भनिदिइहाल्छु सुन है यहाँ लिभर फ्लुक है हेर त बाबु यो लिभर फ्लुक भन्यो है र मैले यहाँ के भने पर्क टेपम भने है पर्क टेपम भने है धेरैले क्वेसन सोध्ने भएको कारणले गर्दा चाहिँ मैले अहिले नै भनिदिन्छु है सिप लिभर फ्लुक है र मैले अर्को पर्क टेपम भनेको छु नि र तिमीलाई म भनिदिन्छु बाबु सुन त यहाँ है यहाँ त एउटा सुनै बाबु एउटा होस्टको बडीमा म त तिमीलाई नेपालीबाट कहिले नबिर्सिने गरी पढाइदिन्छु र त एउटा होस्टको बडीमा सुनै बाबु बडीमा लगभग हेर त नेपालीबाट भने बाबु लगभग 200 सुनै बाबु एउटा होस्टको बडीमा लगभग 200 लिभर फ्लुक हुन्छ सुनै बाबु एउटा होस्टको बडीमा लगभग 200 लिभर फ्लुक हुन्छ र लिभर फ्लुकको बिचमा कपुलेसन हुन्छ त्यसो भए यदि तिमीलाई जाँचमा सोध्यो लिभर फ्लुकमा फर्टिलाइजेसन के हो भनेर सोध्यो भने बाबु क्रस फर्टिलाइजेसन भनिदिने है बाबु कति मजा हेर्दा बाबु मैले कारणसहित भनेको छु एउटा होस्टको बडीमा लगभग 200 लिभर फ्लुक हुन्छ र लिभर फ्लुकको बिचमा कपुलेसन हुन्छ त्यसो भए लिभर फ्लुकमा फर्टिलाइजेसन क्वेसन सोध्यो भने एन्सर तिमी के भन्छौ क्रसमा टिक लाउँछौ है तर रियर केस पनि हुन्छ है बाबु रियर केस पनि हुन्छ बाबु सुन त रियर केस है रियर केस भनेको चाहिँ कस्तो भने नि बाबु रियर केस भनेको कस्तो भने नि बाबु एउटा सुनै बाबु होस्टको बडीमा सुनै बाबु एउटा होस्टको बडीमा एउटा मात्र सुनै बाबु एउटा मात्र लिभर फ्लुक हुने बाबु त्यो चाहिँ रियर केस हो सुनै बाबु बुझौ कान्छ साधारणतया के भयो एउटा होस्टको बडीमा 200 जति लिभर फ्लुक हुन्छ लिभर फ्लुकको बिचमा कपुलेसन हुन्छ क्रस फर्टिलाइजेसन भनियो तर रियर केस भनेको के हो भने नि बाबु एउटा होस्टको बडीमा एउटा मात्रै लिभर फ्लुक हुनु भनेको त्यो चाहिँ रियर केस हो है र भन अब रियर केसमा चाहिँ के हुँदो रहेछ कान्छ सेल्फ फर्टिलाइजेसन बाबु यस कान्छ यस धन्यवाद दिनुहोस् त अब बिनमजी धन्यवाद देऊ मलाई बिनमजी धन्यवाद देऊ कान्छ तिमीले क्वेसन सोधेको छ अरू 4-5 सोध्नु भएको थियो बिनमजी धन्यवाद दिएको खोइ त बुझ्यो अब कान्छ रियर केस भनेको चाहिँ एउटा मात्रै होस्ट हुने होइन मतलब एउटा मात्रै होस्टमा एउटा मात्रै लिभर फ्लुक हुने त्यो चाहिँ रियर केस भयो रियर केसमा लिभर फ्लुकमा फर्टिलाइजेसन के हुँदो रहेछ सेल्फ हुँदो रहेछ तर साधारणतया के हुँदो रहेछ बाबु क्रस हुँदो रहेछ त्यसो भए जाँचमा नि सुनाए बाबु तिमीलाई जाँचमा यदि मानु सुनाए बाबु सुनाए बाबु यदि मानि मानु तिमीलाई जाँचमा नि बाबु सुन न जाँचमा
क्रस फर्टिलाइजेसन पनि सोध्छ बाबु सुन है यदि तिमीलाई सेल फर्टिलाइजेसन पनि सोध्छ है र सोध्छ लिभर फ्लुकमा फर्टिलाइजेसन के हो भनेर सोध्यो भने बाबु तिमीले रियरको एन्सर दिने होइन बाबु तिमीले केको एन्सर दिने बाबु क्रसको एन्सर दिने क्या बाबु यदि तिमीलाई सिप लिभर फ्लुकमा फर्टिलाइजेसन भनेर सोध्यो भने क्रसमा टिक लाऊ रियर केसमा मात्रै सेल हुन्छ तर हामीले क्रसमा टिक लाएर आउनु पर्दो रहेछ ल अब यसै गरी बाबु टेप पम्पको चाहिँ पछि दिन्छु है कान्छा ल टेपङको चाहिँ म त्यसलाई लाइफ साइकलको बारेमा हल्का पढाउनु पर्छ नि ल बाबु म टेपङको चाहिँ पछि दिउँला है कान्छा ल बोथ बहुने बोथ हुन्छ बाबु बोथ बहुने बोथ हुन्छ ओके छुट्टा छुट्टै अप्सन छ भने रियरको टिक लाउनु मिलेन क्रसमा टिक लाउनु पर्यो है त्यही भएर न एउटा कुरो भनौँ कान्छा तिमीलाई एउटा कुरो भनौँ एउटा यत्रो पढाउँदा केही थाहा भयो हेर है बाबु यसको सुन बाबु यो सिप लिभर फ्लुक छ नि बाबु यसको प्राइमरी होस्ट भनेको बाबु को हो तिमीलाई थाहा छ यसको प्राइमरी होस्ट भनेको भेडा हो भेडा हो भेडा छैन भने अप्सनमा बाख्रा राखिदिन्छ गोठ सिप अथवा गोठ हो यसको सेकेन्डरी होस्ट भनेको को तिमीलाई थाहा छ बाबु स्नेल हो तिमीलाई थाहा छ स्नेल हो है अब यो जुन सिप अथवा गोठ छ नि बाबु यसको लिभरमा सुन है बाबु यसको लिभरमा लगभग 200 एउटा के हुन्छ लिभर फ्लुक टाँसेर बसेको हुन्छ अब तिमीलाई थाहा भयो नि बाबु हेर त हेर न यी प्राइमरी होस्ट सिप अथवा गोट सेकेन्डरी स्नेल हो र सिपको लिभरमा लगभग 200 लिभर फ्लुक हुन्छ नि त्यो आज तिमीलाई थाहा भयो बाबु यसको साइन्टिफिक नेम फेसिओला हेपाटिका सुन है बाबु फेसिओला हेपाटिका भन्छ नि बाबु फेसिओला हेपाटिका फेसिओलालाई ग्रिक वर्डमा के भन्छ ब्यान्डेज भन्छ सुन है बाबु ग्रिक वर्डमा के भन्छ ब्यान्डेज किन ब्यान्डेज भन्दो रहेछ थाहा भयो तिमी सोच त एउटा भेडाको कलेजोमा 200 लिभर फ्लुक टाँसिँदा के भयो लिभर त्यो कलेजोलाई ब्यान्डेज लाग्यो जस्तो भयो कि भएन भयो नि तर फेसिओलाको ल्याटिन सरी ग्रिक वर्डमा मिनिङ के भन्दो रहेछ ब्यान्डेज भन्दो रहेछ हो यस्तो मिनिङ लाग्दो रहेछ त तिमीलाई यत्रो दिन फेसिओला हेपाटिका भनेर रट्यौ नि तर आज क्लियरली थाहा भयो कि बाबु एउटा भेडाको कलेजोमा लगभग 200 जति लिभर फ्लुक हुँदो रहेछ अब 200 लिभर फ्लुक हुँदा के भयो त्यो कलेजोलाई ब्यान्डेज लागे जस्तो भयो तर फेसियोलाको मिनिङ नै के हुँदो रहेछ बाबु ब्यान्डेज हुँदो रहेछ कान्छा क्लियर अब क्लियर बाबु अब भन त क्लियर भयो कि भएन अब क्लियर भयो कि भएन ल भन त बाबु यस गुड ल सुन है मान्छे प्राइमरी होस् होइन है प्राइमरी भनेको बाबु सिप अथवा लिभर फ्लुक हो है तिमी सुन न बाबु कमन नेम सिप लिभर फ्लुक भनेको छ अनि मान्छे भनेर हुन्छ बाबु मान्छे भनेर हुन्छ कमन नेम सिप लिभर फ्लुक भनेको छौ तिमीले अनि मान्छे प्राइमरी होस्ट भनेर तिमी यस्ता साना साना क्वेसन सोधिरहनु पर्छ बाबु सुन है ल अब टेपङको चाहिँ म पछि भनिदिउँला होइन ल अब लेट्स स्टार्ट है अब म आउँछु अर्को सिस्टममा है बाबु क्यारेक्टरमा एक्सक्रेटरी सिस्टम भन्छ है बाबु अब तिमीलाई म सोध्छु भन त फाइलम प्लेटिहेल्मेन त्यसमा एक्सक्रेटरी सिस्टम त मैले भने है ऊ ट्रिटमेन्ट अहिले म विक्रमलाई पिट्टा आउँछु म फेरि पिट्टा आउँछु म विक्रमलाई पिट्छु पिट्छु भनेको मेरो भाइ सम्झेर सम्झाउन खोज्छु भनेको हामीले सिम्टम्स कन्ट्रोल मेजर दबाई केही पनि पढ्नु पर्दैन बाबु आउट अफ सिलेबस नजाने तिमी हामीले कन्ट्रोल मेजर दबाई अनि त्यो रोगको सिम्टम्सहरू भयो केही पढ्नु पर्दैन खालि बाबु प्यारासेटको बारेमा मात्रै पढ्नुपर्छ अब ट्रिटमेन्ट के हो भन्छ ऊ ट्रिटमेन्ट सोधिरहेछ अनि आउट अफ सिलेबस गइरहेछ विद्यार्थी कति सम्झाउनु बाबु तिमीलाई बाबु मेरो भाइ कति सम्झाउनु मेरो बहिनी मेरो भाइ भनेर बाबु सिलेबसभन्दा बाहिर नजाऊ अब ट्रिटमेन्ट दबाईको नाम पढेर तिमी खर्च किन समय गर्छौ कान्छा बरु त्यो लिभर फ्लुकको बारेमा पढ नै कान्छौ हो है ल तिम्रो सुन तिमीलाई म एक दिन काउन्सिलिङ क्लास राख्छु लास्टमा 10 मिनट है ल अब म एक्सक्रेटरी सिस्टम भन्छु है र तिमीलाई थाहा छ बाबु यसपालि कमन इन्ट्रान्स एक्जामिनेसनमा नि यो 2078 सालमा यसबाट क्वेसन सोधेको छ ल सुन त अब मलाई कसैले भन त बाबु एक्सक्रेटरी सिस्टम भन्ने बित्तिकै सुन है बाबु एक्सक्रेटरी सिस्टम भन्ने बित्तिकै एक्सक्रेटरी अर्ग्यानको कुरो हुन्छ है र तिमीलाई थाहा छ फाइलम प्लेटीमा एक्सक्रेटरी अर्ग्यान हुन्छ र त्यो एक्सक्रेटरी अर्ग्यानलाई तिमीले के भन्छौ प्रोटोनेफ्रिडिया भन्छ है बाबु एक्सक्रेटरी अर्ग्यानलाई तिमी के भन्छौ प्रोटोनेफ्रिडिया विथ तिमी के भन्छौ कति मजाले पढ्यौ र त विथ FLAME के भन्छ फ्लेम सेल यसलाई तिमी अल्सो कल के पनि भन्छ सोलेनोसाइट पनि भन्छ हो यो चाहिँ पढ नै कान्छ हो यस्तो
अन्तर्व्यवसाय पढ भनेको के भन्छ बेकारमा के पढेर समय खर्च गरेछौ तिमी होइन एउटा कुरो भन्नु भयो हेर त प्रोटो नेफ्रिडिया विथ फ्लेम सेल ओर अल्सो कल सोलेनोसाइट हेर त अब यो जुन फ्लेम सेल छ नि मेरो दिमागमा भए अनुसार बाबु यो फ्लेम सेल विभिन्न इन्टर्न्समा 8-10 सोधिसकेको क्वेसन हो कि बाबु न त ल यसपालि पनि त आएको थियो नि त बाबु एमबिबिएसको इन्टर्न्समा फ्लेम सेल प्रेजेन्ट एज एक्सक्रेटरी अर्ग्यान इन फाइलम प्लेटियलमेन्थेस यदि फ्लेम सेल छैन भने तिमीलाई सोलेनोसाइट टिक लगाइदिनु है ओके अब मलाई एकजनाले भन्न सक्छ बाबु किन फ्लेम सेल भनेको ठिक छ बाबु विद्यार्थी रड्छन् हे रड्छन् क्या ए फाइलम प्लेटीमा एक्सक्रिसनको लागि फ्लेम सेल छ अल्सो कल सोलेनोसाइट एक्सक्रेटरी अब एक्सक्रिसनको लागि फ्लेम सेल अल्सो कल सोलेनोसाइट तर बाबु किन फ्लेम सेल भनेको हो भन्दा नि बाबु अब त विद्यार्थी टाउको कन्याउँछ सर किन किन सर भनिदिनु न मलाई जानिन भन्छ क्या बाबु सुन त ल बाबु तिमीलाई किन फ्लेम सेल भनेकोलाई थाहा छ तिमीले फ्लेम सेल होइन कति मजाले पढ्यौ नि फ्लेम सेल भनेर पढ्यौ नि तर किन फ्लेम सेल भन्दो रहेछ त्यो एक्सक्रिसनको लागि काम गर्ने फ्लेम सेल कारण यस्तो हुँदो रहेछ प्लिज बाबु हेर है कारण चाहिँ यस्तो हुँदो रहेछ है बाबु हेर त हो यो पढ न हो यस्तो अध्ययन गर गन खोज अब बेकारमा ट्रिटमेन्ट पढेर बसेर आउँछु कान्छ सुन है ल हेर त अब सबैभन्दा पहिला हेरै खान्छ हेर त मैले तिम्रो आँखा सामुने नि मैले तिम्रो आँखा सामुने नि जुन फोटो बनाइदिन्छु बाबु यो फोटो भनेको चाहिँ फ्लेम सेलको फोटो हो ओ यस्तो चाहिँ सिलेबस खोज क्या कान्छ हेर त यो फ्लेम सेलको फोटो हो अब तिमीलाई थाहा पनि यो फ्लेम सेल हो र तिमीलाई थाहा छ कान्छ हेर त यो फ्लेम सेल भनेको सिलिएटेड हुन्छ है बाबु यो सिलिया हो हेर त यो सिलिया हो है बाबु यो पनि के हो सिलिया हो यो पनि के हुन्छ सिलिया है सिलिया र यो फ्लेम सेललाई हिजो पढेको थियो बाबु सपोर्टेड बाई कसले सपोर्ट गरेको हुन्छ हिजो पढेको बाबु फ्लेम सेललाई सपोर्टेड बाई कसले सपोर्ट गरेको थियो भन त हिजो पढेको सपोर्टेड बाई कसले भन त द्याट इज प्यारेन्काइमल टिस्युले कसले रे बाबु भन त प्यारेन्काइमल कसले भन त टिस्युले र एउटा कुरो तिमीलाई थाहा छ बाबु यो फ्लेम सेलको यो के हो भ्याक्युल हो यो भ्याक्युल हो र यो के हो यो फ्लेम सेलको एक्सक्रेटरी के हो ट्युबुल हो यो एक्सक्रेटरी ट्युबुल हो र यो कहाँ गएर खुलेको हुन्छ एक्सक्रेटरी पुअरमा हेर त हिजो मैले कति मजाले भनेको थिएँ नि बाबु हेर त एस्कारिस र एस्कारिसको मेल र फिमेल दुवैमा एक्सक्रेटरी पुअर अब यो लिभर फ्लुकमा त बाबु टेपमा त मेल र फिमेल त छुटिँदैन हो कि न बाबु न त मेल फिमेल त छुटिँदैन अब तिमीलाई म देखाउँछु है यो एक्सक्रेटरी पोर कहाँ आउँदो रहेछ हेर बाबु यहाँ त एक्सक्रेटरी पोर कहाँ आउँदो रहेछ यो बडीको एक्सट्रिम पोस्टियर इनमा हुन्छ है हेर त यो एक्सक्रेटरी पोर हो हेर त यसरी फ्लेम सेल सुन बाबु फ्लेम सेल कहाँ गएर खुलेको हुँदो रहेछ यो फ्लेम सेल भयो बाबु यो फ्लेम सेल भयो होइन यो फ्लेम सेल यो यसको एक्सक्रेटरी ट्युबुल भयो र त्यो ट्युबुल अब कहाँ गएर खुलेको हुँदो रहेछ एक्सक्रेटरी पोरमा गएर खुलेको हुँदो रहेछ बुझौ कान्छ ल अब किन बाबु अब म धेर जान्न खालि म के भन्छु किन फ्लेम सेल भन्दो रहेछ म त्यो कारण दिन्छु है फ्लेम सेल किन भन्दो रहेछ म यहाँ लेखिदिन्छु है बाबु कहाँ लेखिदिन्छु भन्दा यहाँ लेखिदिन्छु है ड्युरिङ कलेक्सन अफ एक्सक्रेटरी वेस्ट कमा During collection of excretory waste, comma, the flickering, सुने बाबु, the flickering movement of cilia, है, the flickering movement of cilia gives irregular shift, है, gives IRREGULAR, irregular shift, that's why, यसलाई तिमी के भन्दो रहेछौ, FLAME, flame cell, बाबु पढ त, बाबु बुझेन भने अनि म बुझाइदिन्छु कस्तो राम्रो हेर त बाबु यत्रो दिन बाबु 11 घोकेको कुरालाई आज मैले मजाले भनिदिएको छु बाबु एकचोटि हेर बाबु तिमी बुझेनौ भने अनि मलाई भन किन फ्लेम सेल भन्दो रहेछ बाबु यहाँ पढ त कान्छ किन फ्लेम सेल भन्दो रहेछ ड्युरिङ कलेक्सन अफ एक्सक्रेटरी वेस्ट कमा द फ्लिकरिङ मुभमेन्ट अफ सिलिया गिभ्स इरेगुलर सेफ्ट ड्याट स्वाइकल फ्लेम सेल कान्छ बुझौ मेरो बाबु बुझौ कान्छ यस हेर त कति मजाले किन फ्लेम सेल भन्दो रहेछ मैले आज कारण सहित भनेको छु बाबु किन भन्दा नि बाबु वेस्टलाई कलेक्सन गर्दा
सिलिया चल्छ कसरी त्यो कुप्पीबाट आगो निक्लिन्छ नि बाबु यो कुप्पी हुन्छ नि बाबु यो कुप्पीबाट आगो निक्लिन्छ नि यसरी आगो निक्लिन्छ नि फ्लेम यसरी निक्लिन्छ नि हो त्यसो भए वेस्टलाई कलेक्सन गर्दा सिलियामा फ्लिकरिङ मुभमेन्ट हुँदो रहेछ त्यो सिलिया चलिराख्ने भएको कारणले गर्दा यसलाई फ्लेम सेल भनिदो रहेछ कहाँ छ क्लियर मेरो बाबु क्लियर खोइ त यस सर भन्नुभएको बाबु एकचोटि फेरि सुन त वेस्टलाई कलेक्सन गर्दा सिलिया चल्छ कसरी कुप्पीबाट निक्लेको आगो जसरी नै सिलिया चल्छ अब सिलिया चलो भने त बाबु फिक्स सेप त पाएको हुँदैन द्याट्स वाइ कल फ्लेम सेल भन्दो रहेछ बाबु क्लियर कान्छा धन्यवाद भन्देऊ बाबु घोकेर पढेको कुरालाई मैले मजाले बुझाइदिएको छु बाबु धन्यवाद भनिदिनुहोस् एकचोटि धन्यवाद भनिदिनुहोस् त बाबु गुड ल अब कसरी ल ठिक छ धन्यवाद त तिमीले मलाई भनिदिइहाल्छु नि कान्छा नभने पनि भन्नै पर्छ है ल अब लगभग हाम्रो सकिन आँट है बाबु लगभग सकिन आँट होइन अब के हुँदो रहेछ बाबु लास्टमा हेर त बाबु के हुँदो रहेछ म तिमीलाई भनिदिन्छु लास्टमा हेर त के हुँदो रहेछ कान्छा हेर त के हुँदो रहेछ भने नि यो जुन सिलिया देखु नि बाबु यो सिलियाले वेस्टलाई कलेक्सन गर्छ सुने बाबु सिलियाले वेस्टलाई कलेक्सन गर्छ सुने बाबु सिलियाले वेस्टलाई कलेक्सन गर्छ त्यो कलेक्सन गरेको वेस्टलाई कहाँ खन्याउँछ बाबु भ्याकुलमा खनाइदिन्छ क्या सिलियाले वेस्टलाई कलेक्सन गरो त्यो कलेक्सन गरेको वेस्ट कहाँ खनाइदिन्छ भ्याकुलमा खनाइदिन्छ क्या अब भ्याकुलमा खनिएको वेस्टलाई कसले क्यारी गर्छ बाबु एक्सक्रेटरी ट्युबले क्यारी गर्छ अनि त्यो वेस्ट पछि कहाँबाट डिस्चार्ज हुन्छ एक्सक्रेटरी पोरबाट यस्तो सिक्वेन्स हुँदो रहेछ क्या बाबु सिलियाले कलेक्सन गरो भ्याकुलमा खनाइदिन्छ एक्सक्रेटरी ट्युबले क्यारी गर्छ पछि वेस्ट कहाँबाट डिस्चार्ज हुन्छ एक्सक्रेटरी पोरबाट डिस्चार्ज हुँदो रहेछ कान्छा क्लियर गुड यो पनि मजाले तिमीलाई मैले बुझाइदिएँ हेर त अब तिमीलाई थाहा छ नि बाबु मैले यति पढाएँ नि बाबु सुन त डिराइभ गर्ने ठाउँ वेस्ट डिराइभ बाबु कहाँबाट गर्छ भन्दा प्यारेन्काइमल टिस्युबाट तिमीलाई कसले सोध्यो भने प्यारेन्काइमल टिस्युबाट भन्ने है अब बाबु सिरम हुँदैन सिलम काहीँ हुन्छ त हुँदैन नि त प्लेटीमा असिलम हुन्छ त्यसमा कहाँबाट भन्दा प्यारेन्काइमल टिस्युबाट भनिदिने वेस्टलाई लिने त्यहाँबाट है ल अब सुन बाबु अब यति मैले पढाएँ नि कान्छा तर म सिधै भनिदिन्छु आफ्नो मुटुबाट भनिदिन्छु बाबु यो फ्लेम सेल सोलेनोसाइट यस्ता टर्म नबिर्सिने जहाँसम्म सोध्ने क्वेसन यिनीहरू हुन्छन् है ल अब यति मैले पढाइसके पछाडि अब सुन है एक्सक्रेटरी सिस्टम पनि मैले तिमीलाई पढाइदिएँ अब सुन है बाबु अब म नेक्स्टमा आउँछु है बाबु नेक्स्टमा भने बित्तिकै हाम्रो सकिन आँट हो है बाबु अब म आउँछु नर्भस सिस्टम ल भन त बाबु नर्भस सिस्टम छ कि छैन तिमीलाई म सोध्छु बाबु नर्भस सिस्टम छ कि छैन अलिकति पढेर जाउँ अलिकति पढौँ अनि भयो है ल म छ तर बाबु आज चित्र बनाएर जान्छु ल बाबु म आज चित्र बनाएर जान्छु सकिन आँटो भोलि मलाई 5-6 मिनट 10 मिनट जति लाग्छ है यो सकौँ न यहाँ रे बाबु यहाँ रे यहाँ त जो बाबु आज चित्र बनाएर जाने ल यो ब्रेन हो सुनै बाबु यो ब्रेन हो है अब तिमी हेर्दै जाऊ हेर्दै जाऊ ल भन अब अस्ति दुई तिनजना विद्यार्थीले भन्नुभएको थियो नि सर फाइलम प्लेटीमा नर्भस सिस्टम कस्तो बाबु प्लेटीमा नर्भस सिस्टम कस्तो प्रिमिटिभ के भन्छ LADDER ल्याडर लाइक ल भन बाबु प्रमाणित भयो कि भएन बाबु प्रमाणित भयो कि भएन ब्रेन त छ के कान्छा कसले भनौ ब्रेन एब्सेन्ट हेयर राम राम राममा 10 चोटि पढाए कान्छा क्लासमा आउँदैनौ तिम्रै ठुला कुरा हुन्छन् कान्छो तिम्रै ठुला कुरा हुन्छन् फाइलम प्लेटीबाट ब्रेन स्टार्ट हुन्छ तर त्यो ब्रेन भनेको रुडिमेन्ट्री ब्रेन हो रुडिमेन्ट्री ब्रेन हो तेरो नर्भस सिस्टम प्रिमिटिभ ल्याडर लाइक हुन्छ भरियाङ अथवा सिडी जस्तो नर्भस सिस्टम ठिक छ ब्रेन छ तर रुडिमेन्ट्री ब्रेन छ काम नभएको त्यही भएर नर्भस सिस्टम प्रिमिटिभ ल्याडर लाइक भनेर बाबु 5 चोटि भनिसके बाबु 5 चोटि भनिसकेका छ ल अब आज यति नै गरौँ ल बाबु आज यति नै गरौँ ल ओके ल लास्ट अफ स्लाइड देखाइदिन्छु है म ल भन त लास्टमा आज जति पढ्यो आज धेरै पढ्यो नि बाबु एउटा क्लासमा धेरै पढ्यो नि बाबु 31-33 सुरु गरेको थिएँ 33 गरेर खत्तम गरेँ बाबु तर धेरै पढिएको छ आज ल ल हेर त यो लास्ट स्लाइड हो त्योभन्दा अगाडिको स्लाइड यो हो त्योभन्दा अगाडिको स्लाइड भनेको यो हो है त्योभन्दा अगाडिको स्लाइड यो हो त्योभन्दा अगाडिको स्लाइड यो हो त्योभन्दा अगाडिको स्लाइड भनेको अब यो हो हेर त्योभन्दा अगाडिको स्लाइड यो हो देखौ हेर न बाबु त्योभन्दा अगाडिको स्लाइड हेर्छौ भने
यो हो, त्यो भन्दा पनि अगाडि जान्छौ भने बाबु यो त होइन है बाबु, यो त होइन, यहाँबाट सुरु भएको ला ल आज यति नै बाबु, बाई बाई गरिदिन्छु ल। सुन है बाबु, प्रिमिटिभ नर्भस सिस्टम सिलेन्टरेटा बाबु, म तिमीलाई भनिदिन्छु ल, जो जो अब ब्रेक भइसक्यो है बाबु, आजको क्लास सकियो होइन, आजको क्लास सकिसक्यो, म भाइले सोधेको क्वेसन एन्सर दिएर जान्छु। प्रिमिटिभ नर्भस सिस्टम फाइलम सिलेन्टरेटाबाटै सुरु हुन्छ, तर सिलेन्टरेटाको प्रिमिटिभ नर्भस सिस्टममा सेन्सरी र नर्भ सेल्स त हुन्छ तर ब्रेन हुन्न है। अब तिमी प्लेटी हेल्मेन्थिसमा आऊ त, प्लेटीबाट ब्रेन स्टार्ट भयो, नर्भस सिस्टम यहाँ पनि भन्न मिलो, तर त्यो नर्भस सिस्टम प्रिमिटिभ भन्न मिलो है, बुझौ। त्यसमा प्रिमिटिभ टाइपको नर्भस सिस्टम चाहिँ सिलेन्टरेटाबाटै सुरु भइसकेको हुन्छ बाबु, तर त्यहाँ चाहिँ ब्रेन हुन्न क्या है। आज प्लेटीमा चाहिँ ब्रेन पाउँछौ, रुडिमेन्ट्री हुन्छ, नन फङ्सनल है ला।